वेलकम टु माई च्यानल। र आजको यो डाटा एनालाइसिस ट्युटोरियल भिडियोमा मैले एक्सेलबाट कोरिलेसन एनालाइसिस कसरी गर्न सकिन्छ भनेर भन्छु। यो अहिले एक्सेलमा मैले इन्ट्री गरेको डाटा भनेको यो हाम्रो नेपाल भैरवाको कन्डिसनमा 20वटा हाम्रा डिफ्रेन्ट व्हिटका लाइन्सहरूलाई चाहिँ लगाउँदाखेरि तिनीहरूको इल्ड एट्रिब्युट्सहरूको डाटा हो। यसमा चाहिँ यो 3टा डेज टु एडिङ एन्ड डेज टु म्याचुरिटी भनेको फिनोलोजीको डाटा हो। प्लान्ट टाइड, स्पाइक लेन्थ, ग्रेन पर स्पाइक, टिकेडब्ल्यू एन्ड जीवाईआर द इल्ड अफ इल्ड एट्रिब्युट्स हैन। यो चाहिँ डाटा चाहिँ इल्ड एट्रिब्युटको डाटा हो। र कोरिलेसन भन्ने बित्तिकै हाम्रो दुईटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बिचको सम्बन्ध भइहाल्यो। र यसमा चाहिँ हाम्रो यो डाटामा चाहिँ हाम्रो मेजर चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेको ग्रेन इल्ड हो हैन। यो ग्रेन इल्ड चाहिँ हाम्रो मेजर डिपेन्डेन्ट भेरिएबल हो। ग्रेन इल्ड चाहिँ हाम्रो मेजर डिपेन्डेन्ट भेरिएबल हो हैन। भने चाहिँ यी मुख्य प्यारामिटर भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्, अथवा हामीले यसलाई कसरी पनि भन्न सकिन्छ भन्दा जुन आउटकम हो त्यो चाहिँ डिपेन्डेन्ट हुन्छ, जुन चाहिँ कज हो त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हैन। अब चाहिँ हामीले हेर्न खोजेको चाहिँ के हो भन्दा जस्तै डेज टु एडिङले इल्डमा कसरी असर पार्छ हैन, म्याचुरिटीले कसरी असर पार्छ, प्लान्ट टाइडले कसरी असर पार्छ एक्चुअली इन केस अफ ग्रेन इल्ड। जस्तै प्लान्ट टाइड सपोज कुनै जिनोटाइपमा, जस्तै यो प्लान्ट टाइड 89 यसको सेन्टिमिटर छ, यसको इल्ड 3491 छ हैन। यसको अर्कोको चाहिँ 88 छ, यसको 3876 छ भनेको प्लान्ट टाइड यसको बढी हुँदा इल्ड कम छ नि, यसको प्लान्ट टाइड कम हुँदा इल्ड बढी छ भनेपछि के उल्टो सम्बन्ध हो त भनेर कन्फर्मेसनको लागि हामीले कोरिलेसन टेस्ट गरिन्छ हैन। र त्यस्तै गरी स्पाइक्स पर मिटर स्क्वायर भनेको हाम्रो प्लान्ट पपुलेसन भयो। यसमा पनि 284 स्पाइक पर मिटर स्क्वायर हुँदा 3491 छ, 267 हुँदा यति छ भनेको स्पाइक पर मिटर स्क्वायर कम हुँदाखेरि ग्रेन इल्ड बढिरहेछ भनेपछि के यो सम्बन्ध स्पाइक पर मिटर स्क्वायर प्लान्ट पपुलेसन बढ्दा इल्ड घट्ने हो त भन्ने कुरा पनि अर्को क्वेसन भयो। अनि त्यस्तै गरी ग्रेन पर स्पाइकमा पनि त्यही भयो। टिकेडब्ल्यू भनेको 1000 कर्नमिटरमा पनि त्यही भयो भनेको हाम्रो कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नको लागि कोरिलेसन गरिन्छ र चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बिचको सम्बन्धहरूलाई कोरिलेसन गरिन्छ। अब एक्सेलमा कोरिलेसन एनालाइसिस फर एनी टाइप अफ डाटा, हाम्रो यो एग्रिकल्चरल डाटा भयो, यसलाई गर्नको लागि के गर्नुपर्छ भन्दा डाइरेक्ट फर्मुला ल्याउन सकिन्छ। इक्वल टु कोरेल गर्ने भने कोरेल गरेर एरे 1 तान्ने हो भने अब कुन बिच हेर्न खोजेको, सपोज मैले स्पाइक पर मिटर स्क्वायर जुन अघि हाम्रो नेगेटिभ आएको थियो स्पाइक पर मिटर स्क्वायर र ग्रेन इल्ड बिच हेर्न चाहेँ भने एरे 1 मैले सिलेक्ट गरेँ, त्यसपछि कमा, यसले कमा भनेको छ मैले कमा लिएँ, एरे 2 चाहिँ मैले ग्रेन इल्ड लिएँ। अब यसो गरेर मैले इन्टर गरिसकेपछि 0.0371 भनेर आयो भनेको ग्रेन इल्ड र स्पाइक पर मिटर स्क्वायरको कोरिलेसन पोजिटिभ रहेछ भनेपछि हामीले यसलाई इन्टरप्रिटेसन कसरी गर्न पर्यो भन्दा स्पाइक पर मिटर स्क्वायर बढ्दाखेरि ग्रेन इल्ड बढ्ने रहेछ भनेर भन्न पर्यो। त्यस्तै गरी इक्वल टु आरको बिच हेर्न पर्यो भने हामीले यस्तै नै मजाले एरे 1 कमा एरे 2 गरेर इन्डिपेन्डेन्ट 2 डिफ्रेन्ट डाटाहरूलाई गर्न सकिन्छ 0.41। र यसरी यो फर्मुला यदि सम्झन नसके फर्मुलाजमा गएर मोर फङ्सनमा गएर स्ट्याटिस्टिकलमा जाँदाखेरि यहाँ CORREL भनेर यहाँ पनि कोरिलेसन छ हैन। यस्तो गरिसकेपछि पनि एरे 1 र एरे 2 तान्न सकिन्छ। एरे 1 भनेको सपोज मेरो प्लान्ट टाइड हो, प्लान्ट टाइड र इल्डको अघि सामान्य हेर्दा प्लान्ट टाइड बढ्दा इल्ड घट्छ जस्तो देखिरहेको थियो भने चाहिँ एरे 2 चाहिँ मैले ग्रेन इल्ड सेलेक्ट गरेँ। ग्रेन इल्ड सेलेक्ट गर्दाखेरि कति आयो त भन्दा 0.15 आयो भनेको प्लान्ट टाइड बढ्दा इल्ड बढ्ने रहेछ भन्ने कुराले देखायो। तर जस्तै हामीले कहिले लिटरेचर रिभ्यूहरू हेर्दा, रिसर्च पेपरहरू हेर्दा हामीले एउटा कम्प्लेक्स कोरिलेसन बक्स देखिन्छ जसमा चाहिँ इन्डिपेन्डेन्ट यो दिज एट्रिब्युट्सहरूलाई कम्पेयर गरेको हुन्छ सजिलरी। र सधैँ एग्रिकल्चर डाटालाई यसरी कम्पेयर गर्न सम्भव पनि हुन्न, एक गरेर इन्ट्री गर्न सम्भव पनि हुन्न। कोरिलेसन बक्स निकाल्नलाई एक्सेलमै सकिन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा डाटामा जानुपर्छ, डाटा एनालाइसिस ट्याबमा जानुपर्छ र कोरिलेसनमा गएर ओके गर्नुपर्छ। र यो फेरि यो डाटा एनालाइसिस भन्ने यसलाई क्लिक गर्ने अप्सनै भयो। यो चाहिँ सबैकोमा डाटा एनालाइसिस गर्ने यो जुन अप्सन हुन्छ यो चाहिँ सबैकोमा खुल्या हुन्न हैन। अब यसको लागि के गर्नुपर्छ भन्दा यसको लागि यो जसको खुल्या हुन्न त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा यो होम जस्तो बटन भन्छ कि के भन्छ यसमा क्लिक गर्ने। अब त्यसपछि एक्सेल अप्सन्समा जाने, एक्सेल अप्सनमा गइसकेपछि एडिन्समा जाने हैन। एडिन्समा गइसकेपछि यहाँ टुल प्याकहरू हुन्छन्, एनालाइसिस टुल प्याक, VBA, ब्लुटुथ, एडिन्स भनेर विभिन्न छन् यहाँ हैन। सम विच विभिन्न इनएक्टिभ विभिन्नहरू छन्। मैले चाहिँ यसलाई एक्टिभ ल्याएको छु र
यसमा चाहिँ अब यो एक्टिभ हो, एक्टिभ एप्लिकेसन छ मेरो अहिले एक्टिभ छ होइन, पहिला इनएक्टिभ हुनसक्छ, यो तल पनि हुनसक्छ, मैले 15-20 दिन अगाडि गरेको कारणले मैले बिर्सेँ होइन। अब यसमा चाहिँ एनालाइसिस टुलब्याकमा क्लिक गरेर ओके गर्ने हो भने यो चाहिँ रन हुन्छ होइन, र यहाँ आउँछ, र यहाँ आइसकेपछि ट्याक्क यसमा क्लिक गर्ने। हामीले अब यसमा चाहिँ धेरै अप्सन्सहरू हुन्छन्, जस्तै नट ओन्ली फर कोरिलेसन हामीले सिङ्गल फ्याक्टर एनोभा पनि गर्न सकिन्छ, डबल फ्याक्टर एनोभा, टु फ्याक्टर एनोभा विथ रेप्लिकेसन विदाउट रेप्लिकेसन, अन्त सेजेक्टेड टिटिएस स्याम्पलिङ रेग्रेसन, अन्त कोरिलेसन सबै गर्न सकिन्छ। कोभेरियन्स हामीले गर्ने कोरिलेसन ओके गर्ने। त्यसपछि यसले इनपुट रेन्ज माग्छ। अब इनपुट रेन्ज भनेको हामीले हाल्न खोजेको अब यति भनेको हाम्रो इनपुट रेन्ज हो होइन। अब यति इल एट्रिब्युट बिच हामीले हेर्न खोजेका छौँ इनपुट रेन्ज। अब ग्रुप चाहिँ हाम्रो कुलुममा छ, ठाडो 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 हाम्रो चाहिँ ग्रुप हो। र यदि हामीले डाटा इन्ट्री चाहिँ डेज टु हेडिङ डेज टु यसरी गरेर डेज यसरी डाटा इन्ट्री गरेको भए, रो वाइज गरेको भए रो भनेर क्लिक गर्नु पर्थ्यो। अहिले आएर हाम्रो कुलुम हो, ठिक छ। त्यसै गरी हाम्रो फर्स्ट रोमा लेभलहरू छ, डेज टु हेडिङ डेज टु मेजर प्लान्ट टाइट स्पाइक परमिटर स्क्वायर भनेर छ, यसलाई चाहिँ लेभल इन फर्स्ट रो भनेर गर्नुपर्छ। र त्यसपछि अब आउटपुट अप्सन्सको लागि आउटपुट रेन्ज चाहिँ अब हाम्रो यही सिट 1मै हामीले चाहिँ आउटपुट दिने हो भने आउटपुट रेन्जमा क्लिक गरेर यहाँ क्लिक गरेर कुनै सर्टेन ठाउँमा हामीले क्लिक गर्नुपर्छ र त्यसपछि ओके थिच्नुपर्छ। यदि नयाँ विन्डोज अथवा नयाँ वर्कसिट भनेको जस्तै हाम्रो सिट 1 भयो, सिट 2 सिट 3 सिट 4 सिट 5 अथवा कुनै अर्को नयाँ सिटमा गर्ने भने न्यू वर्कसिट प्लाईमा क्लिक गरेर ओके गर्नुपर्छ। मैले नयाँमा थिएँ चाहिँ ल ओके गरेँ, यस्तो भन्दा यस्तो आउँछ होइन। यो चाहिँ हामीले जेनरली जुन रिसर्च पेपरहरू हुन्छन् रिसर्च पेपरमा देखिने भनेको हाम्रो यही हो। अब यसले के भन्छ भन्दा यसले सबै कुरा भन्छ, जस्तै डेज टु हेडिङ बिचको कोरिलेसन 1 भयो, डेज टु हेडिङ र डेज टु मेजर बिचको यति रहेछ, प्लान्ट टाइट बढ्दा जस्तै डेज टु हेडिङ बढ्दा प्लान्ट टाइट घट्ने रहेछ होइन। स्पाइक पर मिटर स्क्वायर बढ्दा डेज टु हेडिङ जस्तै स्पाइक पर मिटर स्क्वायर भनेको पहिला हुन्छ, किनकि स्पाइक पर मिटर स्क्वायर भनेको हेडिङभन्दा पहिल्यै फिक्स भए हुन्छ होइन। त्यही भएर स्पाइक पर मिटर स्क्वायर बढी भएको ठाउँमा हेडिङ चाहिँ अर्ली हुन्छ भन्नु पऱ्यो कि हामीले होइन, यो धेरै हुँदा त्यो कम हुन्छ। त्यस्तै गरी ग्रेन पर स्पाइक बढ्दाखेरि डेज टु हेडिङ घट्ने रहेछ होइन, अथवा त्यस्तो भेराइटी जसको ग्रेन पर स्पाइक बढी हुन्छ त्यसको डेज टु हेडिङ कम हुन्छ भनेर भन्नु पऱ्यो। अब डेज टु हेडिङ बढ्दा 1000 कर्नेल वेट बढ्छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरी डेज टु हेडिङ बढ्दाखेरि ग्रेनेल पनि बढ्ने रहेछ भनौँ। त्यस्तै गरी जस्तै हाम्रो मेन अब्जेक्टिभ भनेको ग्रेनेलसँग हुन्छ, त्यही भएर डेज टु हेडिङ बढ्दा ग्रेनेल बढ्छ, डेज टु मेच्युरिटी बढ्दा ग्रेनेल बढ्छ, प्लान्ट टाइट बढ्दा ग्रेनेल बढ्छ, स्पाइक पर मिटर स्क्वायर बढ्दा नि ग्रेनेल बढ्छ, ग्रेन पर स्पाइक बढ्दा नि ग्रेनेल बढ्छ, टिकेडब्ल्यू बढ्दा नि ग्रेनेल बढ्छ। यो चाहिँ सामान्य एउटा पोजिटिभ नेगेटिभ कस्तो सम्बन्ध हुन सक्यो। र कन्ट्रिब्युसन चाहिँ कति छ, डिफ्रेन्ट एट्रिब्युट्स एउटाले एउटालाई इन्फ्लुएन्स गर्ने रहेछ होइन। र त्यो इन्फ्लुएन्सको डाइरेक्ट कन्ट्रिब्युसन कति छ भनेर हेर्नको लागि हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेर निकाल्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दा कोरिलेसनको स्क्वायर हो त्यो भनेको आर स्क्वायर, तर यो इन्टु यो गर्नुपर्छ। यति गरेपछि यति आयो 1। अब यसलाई मजाले तान्न सकियो होइन। अब यति गरिसकेपछि यो चाहिँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन भयो। अब यसको अर्थ के हो भन्दा जस्तै हाम्रो यहाँ 3 के छ भन्दा यो छैन, यसको मिनिङ के हो भन्दा जस्तै ग्रेनेलको कन्सेप्टबाट हेर्दा जस्तै 0.10 छ भन्नुको अर्थ 10.34% कन्ट्रिब्युसन चाहिँ डेज टु हेडिङको हुन्छ ग्रेनेलसँग, अथवा चाहिँ यसरी पनि अझ नभनौँ जस्तै ग्रेनेलमा यदि ग्रेनेलमा आउने 10% भेरिएसनलाई डेज टु हेडिङले चाहिँ जस्टिफाई गर्न सकिन्छ भनेर भन्छ कि। त्यस्तै गरी 4% भेरिएसन इन ग्रेनेल इज एट्रिब्युटेड अथवा चाहिँ एक्सप्लेन्ड बाई डेज टु मेच्युरिटी, ओन्ली 2% भेरिएसन इन ग्रेनेल इज एक्सप्लेन्ड बाई प्लान्ट टाइट होइन, ओन्ली एकदम 0.1% कन्ट्रिब्युसन अफ ग्रेनेल इज एक्सप्लेन्ड बाई स्पाइक पर मिटर स्क्वायर भनेर यी विभिन्न एट्रिब्युटहरूलाई जस्टिफाई गर्छ। र यसरी चाहिँ हामीले सामान्य वेमा एक्सेलबाट चाहिँ कोरिलेसन बक्स चाहिँ बनाउन सक्छौँ। र यो चाहिँ हामीले आज के गरियो भन्दा यो भैरवाको कन्डिसनमा 20वटा डिफ्रेन्ट जिनोटाइपहरूलाई स्विङ गर्दाखेरि यसबाट आएको मिन डाटाहरू बिच चाहिँ हामीले कोरिलेसन एनालाइसिस गरियो र डिफ्रेन्ट इल्ड एट्रिब्युटहरू बिच चाहिँ सम्बन्ध कस्तो हुने रहेछ हेरियो होइन, कुनै बिच पोजिटिभ हुने रहेछ कुनै बिच नेगेटिभ हुने रहेछ, र चाहिँ एक्चुअल डाइरेक्ट डिटर्मिनेसन इन वान भेरिएबल ड्यु टु एनदर भेरिएबल अनि कति हुन्छ भन्ने कुरो कोएफिसिएन्ट अफ डिटर्मिनेसनको माध्यमबाट भन्नु। थ्याङ्क यू।